दसैँतिर हेर्नुहोस् त यहाँले देख्नुहुन्छ राज्यको संयन्त्र खाद्य संस्थान कहाँबाट भेडा र च्याङ्ग्रा ल्याउने भनेर बसिरहेको देखिन्छ। अब यो यस्तो काम पनि गर्नुहुन्छ राज्यले। सरकार भनेको कस्तो छ भने सरकारको कान छ सुन्दैन, आँखा छ देख्दैन, मुख छ बोल्दैन। अनि त्यो एउटा चाहिँ नि के भन्ने अब त्यो के पनि नबोल्ने सरकारसँग चाहिँ नि के आशा गर्ने। अब हुँदा चाहिँ बौद्ध धर्ममा अहिंसावादी बौद्ध समाज भनेर गठन गरेको देख्छु म नेपालमा। आफ्नो लागि भनेर कसैले काटेको छैन र बजारमा पाइन्छ भने त्यो ल्याएर खानुहुन्छ भन्ने उहाँहरूको भावना छ। सिंहदरबारभित्र काटमार गरिदिनु भएन, राष्ट्रपतिको भवनभित्र काटमार गरिदिनु भएन, प्रधानमन्त्रीको भवनभित्र काटमार गरिदिनु भएन। माता हजुर त सारा संसारको सारा प्राणी मात्रको आमा हुनुहुन्छ भन्छौँ। अनि उनी आमाको अघिल्तिर लिएर त्यो सानो अबोध पशु पन्छीलाई लिएर काटिदिने मारिदिने गर्नु कहाँसम्म बुद्धिमानी हुन्छ, कहाँसम्म उपयुक्त हुन्छ। यहाँले दसैँको सन्दर्भमा कुरा उठाउनु भयो। अहिले जुन यो शारदीय नवरात्रि छ, शारदीय दसैँ छ, यसलाई हामी बडा दसैँ भन्छौँ। किनभने हामी वर्षमा दुईवटा दसैँ हुन्छन्, एउटा चैते दसैँ, एउटा बडा दसैँ। यो चाहिँ शारदीय दसैँ भएको हुनाले बडा दसैँको रूपमा प्रसिद्धि छ। अब यसको धार्मिक सांस्कृतिक धेरै नै महत्त्वहरू छन्। किनभने अब यो लामो समयदेखि चलेर आएको पर्व हो। यो पर्व भन्नासाथ जोड्ने, एकले अर्कोलाई जोड्ने, समाजमा जोडिने, व्यक्तिमा जोडिएर समाजमा सोसलाइजेसन, सामाजिकीकरणको लागि पनि यसको आफ्नै किसिमको महत्त्व छ। धार्मिक सांस्कृतिक महत्त्व त हुने नै भयो र साथसाथै यसको सामाजिक महत्त्व पनि अत्यन्त छ। र नेपालको सन्दर्भमा हेर्दाखेरि विभिन्न चाडपर्वहरू नेपालमा छन्। त्यसमध्येमा बडा दसैँलाई, विजया दशमीलाई अथवा दसैँलाई हामी अत्यधिक महत्त्वको रूपमा सम्पूर्ण नेपालीहरूले, यद्यपि अब कतिपय मानिसहरू यो हाम्रो होइन, यो हिन्दू धर्मावलम्बीहरूको हो भन्ने जस्तो पनि कहिले कहिले सोच आउँछ। तर त्यो त्यति ठुलो समूहमा नभइकन कतै जसकलातिरबाट आउने भए हुनाले अब समाजमा विभिन्न थरीका विचार, विभिन्न थरीका मान्छे भएको सन्दर्भमा त्यो आउनु त्यसलाई अस्वाभाविक भन्न मिल्दैन। त्यसले अझ यसमा भएका कमी कमजोरीहरूलाई, दसैँमा भएका कतिपय विकृतिजन्य कुराहरूलाई सुधार गर्न, संशोधन गर्न, परिमार्जन गर्न पनि त्यसले महत्त्वपूर्ण योगदान गरिरहेको हुन्छ। समग्रमा भन्नुपर्दा विजया दशमी अथवा बडा दसैँ नेपालीहरूको एउटा महान चाडको रूपमा यसलाई हामीले लिनुपर्छ। र अब अहिले गएर त फेरि यस्तो भइसक्यो कि नेपालीहरू विश्वका विभिन्न कुनाहरूमा बसेका छन्। अब हिजोको दिनमा आजभन्दा भनौँ न 15-20 वर्ष अगाडिको यसको जति राष्ट्रिय महत्त्व थियो अब त अन्तर्राष्ट्रिय महत्त्व भएर गयो। किनभने पञ्चाङ्ग निर्णायक समिति पनि अब अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति भनेर अमेरिका र बेलायतमा अथवा जापानमा अथवा अरू देशमा कुन बेलामा टिकाको साइत हुन्छ भनेर भन्नुपर्ने अवस्था आउनु भनेको बडा दसैँले आफ्नो जुन महत्त्व छ त्यसलाई विस्तार गर्दै जानुको अर्थको प्रतीकको रूपमा हामीले लिनुपर्ने हुन्छ। यसैले अब यो बडा दसैँ, विजया दशमी जुन छ यसको धार्मिक, सांस्कृतिक, आध्यात्मिक, सामाजिक विभिन्न किसिमको महत्त्वको कारणले नै समाजले यसलाई चाहिँ ग्रहण गरिरहेको छ। अब मैले देख्दाखेरि मैले पनि 1-2 देशको हेर्ने मौका पाएँ जाँदाखेरि। अब त्यहाँ हेर्दाखेरि के देखिन्छ भने अलग अलग देशमा अलग अलग ढङ्गले त्यहाँको समय, परिस्थिति, वातावरण अनुसार मनाएको देखिन्छ। तर अब त्यसमा भएको अभिन्न अङ्गहरू भनेको अब जस्तो दसैँ भन्नासाथ त्यसमा 2-3टा पक्षहरूलाई हामीले विचार गर्नुपर्छ। एउटा पक्ष भनेको यो चाड हो होइन, यसमा केही मनोरञ्जन छ, केही धार्मिक आध्यात्मिकता छ र केही उपासना पक्ष छ र त्यसपछि चाहिँ नि यसमा साधनाका पक्षहरू पनि त्यत्तिकै छन्। अब त्यो एउटा महत्त्वपूर्ण पक्ष भयो। अब अर्को चाहिँ नि विजया दशमी पछि पूर्णिमासम्मको टिका टालोको क्रम छ। यो दुईटा क्रममा टिका टालोको क्रमलाई, जमरा राख्ने क्रमलाई चाहिँ नि सबैतिर समान रूपबाट आफूले जानेको छ भने आफूले, नभए साथीभाइहरू कहाँबाट जमरा ल्याएर भए पनि टिका टालो गर्ने चलन त सबैतिर समान छ। तर अब त्यो मान्ने सन्दर्भमा अब नेपालीहरूको जुन आनी बानीहरू छन् त्यसमा अब जसले यसको धार्मिक आध्यात्मिक पक्षलाई बुझ्यो, यसलाई साधनाको रूपमा लियो, त्यस्ता व्यक्तिहरूले चाहिँ नि यसलाई फेरि विजया दशमीलाई एउटा साधनाको, आफूले आफूलाई चिन्ने,
किनभने यो पर्व भनेको अत्यन्त महत्त्वपूर्ण पर्व हो। त्यो साधनाको जुन 9 दिन छ त्यो 9 दिनमा उसले आफ्नो जीवनलाई फेरि पुनर्ताजगी गर्ने, नवीकरण गर्ने, हरेक वर्ष नवीकरण गर्दै जाने र त्यसले ऊर्जा प्राप्त गर्ने, त्यो शक्ति प्राप्त गर्न सक्ने एउटा साधनाको पर्व पनि हो। त अहिले गएर चाहिँ बाह्य कुराहरू टिका टालो आशीर्वाद अथवा खानी पिउने मोज गर्नेमा चाहिँ सबैतिर उस्तै उस्तै जस्तो देखिन्छ। तर त्यो भित्रको जुन महत्त्वपूर्ण तत्त्व छ, त्यो भित्रको साधनाको पक्ष छ, त्यो भित्रको जुन एउटा महत्त्वपूर्ण गरिमामय पक्ष छ, ज्ञानको पक्ष छ, त्यो ज्ञानको पक्षमा चाहिँ नि फेरि हामी कहीँ न कहीँ चुकिरहेका छौँ। अब यसो भन्दै गर्दाखेरि उजुबेदेखि नेपालमा चाहिँ नि त्यो सबै त्यस साधनाको पक्षलाई नै महत्त्व दिन्छन् कि भन्ने कुरा आउन सक्छ। त्यसमा यहाँ पनि चुकिरहेको देखिरहेको छु मैले। र यसको बाह्य पक्षलाई नै महत्त्व दिएको देखिन्छ। अब सरकारी स्तरबाट पनि बाह्य पक्षलाई, त्यसपछि अब जनजीवनमा पनि त्यस्तै गरी बाह्य पक्षलाई जोड दिएको हामी देख्छौँ। खाऊ पिउ मोज गरेको सिद्धान्तमा गएको जस्तो लाग्छ। तर वास्तवमा भन्ने हो भने यो एउटा महत्त्वपूर्ण साधनाको पक्ष भएको हुनाले आफूले आफूलाई चिन्ने र त्यो चिन्ने क्रम भनेको ईश्वर, जगत र आफू, यो तीनटा पक्षको जुन त्रिवेणी छ त्यो चिन्ने यो एउटा महत्त्वपूर्ण चाड हो, महत्त्वपूर्ण पर्व हो। अब यो चाहिँ नि यसमा मनोरञ्जन त जरुर छँदैछ, केही न केही रूपमा मनोरञ्जन छ। सामाजिकीकरणको त एउटा महत्त्वपूर्ण पक्ष नै भइहाल्यो। किनभने अब कैयौँ वर्षदेखि नगएको ठाउँमा कोही मामा घर जालान्, कोही ससुराली जालान्, कोही हजुरबाको घर जालान्, होइन, कोही चाहिँ नि आफन्त कहाँ जालान्। अब त्यो जानको लागि समेत पनि अब यो एउटा चाहिँ नि अवसर हो। कैयौँ वर्षदेखि नगएको पनि जान सक्छ। र फेरि जाने बेलामा ल है म आउँदैछु भनेर कुनै चिठी पत्र गर्नु परेन, न टेलिफोनमा नै चाहिँ नि भन्नु पर्यो, सरासर गएपछि पाइयो। अरू बेला चाहिँ किन आएको भनेर सोध्छन् भने दसैँमा त कसैले पनि किन आयो भन्दैनन्, किनभने आशीर्वाद लिन आयो होला, टिका थाप्न आएको होला, मभन्दा कान्छो भयो हुनाले टिका लाउन आयो होला भन्ने सम्झिन्छ। यसैले यसको यो जुन पक्ष छ त्यो चाहिँ मलाई लाग्छ अत्यन्त महत्त्वपूर्ण, अत्यन्त चाहिँ नि अब यो गुड रहस्यले भरिएको छ। सम्भवतः यस्तो किसिमको चाडपर्व विश्वमा पाउन दुर्लभ छ। यसमा जीवन्तता भरिएको छ, जीवन्त छ यो। यसले गर्दाखेरि पनि यसलाई बडा दसैँ, ठुलो दसैँ अथवा विजया दशमी भनेर हामी नेपालीहरूले मान्ने गरेको हो। सधैँ नै समाजमा देखिने एउटा चाहिँ नि पक्ष हो त्यो। किनभने सबैसँग हुने खाने छन् भन्न मिल्दैन, अब सबै नै पुगिसरी आएका छन् भन्न पनि मिल्दैन। अब त्यस्तो परिस्थितिमा अब कतिपय मान्छेले अर्काको देखासेखीमा उसले त यसो गर्यो म पनि यसो किन्न गर्ने, उनीहरूले त सबैलाई लुगा किन्ने म पनि किन्न नकिन्ने, उनीहरूले यसो खायो म किन्न खाने भनेर हामी प्रतिस्पर्धामा जान थाल्यौँ भने चाहिँ नि त्यो अर्कोले घोडा चढ्यो भनेर आफू धुरीमाथि चढ्न जानु जस्तो हुन्छ। अब त्यसको लागि चाहिँ नि आफ्नो क्षमता, गच्छ र साथसाथै चाहिँ नि त्यो परिस्थितिलाई पनि हेर्नुपर्ने हुन्छ। यसले गर्दा ऋण लिएर ऋणमा डुबेर चाडबाड मनाउनुपर्छ भन्नेमा चाहिँ म छैन। किनभने त्यो कसैले चाहिँ नि मनाएको छ भने, राम्रोसँग मनाएको छ भने उसले आफ्नो ढङ्गले मनायो, हामी आफ्नो ढङ्गले मनाउन सक्छौँ। अब कसैले आएर चाहिँ नि तैँले कसरी मनाइस्, किन मनाइ, यसपटक त अलिक कम गरिस् नि भन्ने त छैन। त्यो सोच भनेको व्यक्तिको हो। जो व्यक्तिले नै मान्या हुन्छ त्यो घरमा अथवा चाहिँ नि मैले मानि या मानिनँ भन्ने सोच समझ राख्छ, त्यस्तो व्यक्तिले अरूले यसो भन्यो कि त्यसो भन्यो कि भन्ने त्यो एउटा शङ्का मात्रै हो। त्यस्तो शङ्का लिनुभन्दा, त्यस्तो शङ्कामा पर्नुभन्दा आफ्नो गच्छअनुसार, आफ्नो क्षमताले भएसम्म ऋणमा नडुबिकन त्यसलाई अलिकति साँघुरो गरेर हुन्छ कि अलिकति एक कदम पछाडि बढेर हुन्छ कि यसपटक चाहिँ नि मसँग छैन भनेदेखि किन त अर्को साल छँदैछ नि भन्ने त्यो किसिमको भावनाले पनि जानुपर्ने हुन्छ। यसैले ऋण काटेर ऋणमा डुबेर अहिले दसैँ मनाउने, चाडबाड मनाउने अनि पछि रोएर बस्ने अथवा चाहिँ नि बिलौना गरेर बस्ने त्यस्तोतिर चाहिँ नि जानु हुँदैन भन्ने मलाई लाग्छ। अमेरिका र हाम्रो नेपालको बिचमै पनि 12-13 घन्टाको फरक छ, स्टेटै पिछे फरक छ, होइन। त्यस्तै अब कहीँ चाहिँ अब जति हामी पूर्वतिर गयौँ त्यहाँ थोरै घन्टा फरक हुन्छ। अब जस्तो यहाँबाट चाहिँ हामी हङकङ गयौँ, त्यस्तै गरी जापान गयौँ भने थोरै घन्टा छ। तर अब जति टाढा गयौँ युरोपतिर जाँदाखेरि धेरै घन्टा फरक हुन्छ। त्यो धेरै घन्टाको फरकले गर्दाखेरि पनि अब त्यो सायद फरक भएको हो।
त्यसले गर्दाखेरि अब त्यसमा त हामीले समयलाई विश्वको समयलाई नै विचार गर्नुपर्ने हुन्छ। दसैँलाई अब नेपालीहरूको सबभन्दा व्यापक र व्यापक रूपमा समेटिएको यो पर्व भएको हुनाले यसलाई विभिन्न रूपमा मान्छेहरूले मनाइरहेका पाइन्छन् होइन। एक थरीले यहाँले भनेको जस्तै सेतो टिका, अब जस्तो हाम्रो पूर्वतिर गयौँ भने राई लिम्बूहरूमा सेतो टिका लागेको देखिन्छ। अब त्यो सेतो टिकाको उहाँहरूको अर्थ गराइ चाहिँ त्यो रातोमा अलिकति चाहिँ नि नेगेटिभिटीको सङ्केत छ, त्यसले चाहिँ कसैको काटमार कसैको चाहिँ केही भन्ने भाव हुनाले त्यो किन लाउने, त्योभन्दा त बरु चाहिँ सेतो नै लाउने भनेर उहाँहरू सेतोलाई जोड दिनुहुन्छ। अनि त्यो टिका पनि फेरि चाहिँ ठ्याक्क निधारमा टक्क लगाउनुभन्दा निधारभरि नै चाहिँ लगाउने चलन उतातिर छ। अब फेरि अर्कोतिर रातो टिका, रातो भनेको चाहिँ शुभको सङ्केत, रातो भनेको चाहिँ नि अलिकति साध्वीताको सङ्केत, रातो भनेको वीरताको सङ्केत, रातो भनेको फेरि चाहिँ नि माङ्गलिकको सङ्केत भनेर रातो टिका लाउने चलन छ एकातिर। त्यस्तै अब जमरा भनेको चाहिँ नि हाम्रो शास्त्रहरूमा के भनेको छ भने अन्नम ब्रह्म भनेको छ, अन्न नै ब्रह्म हो। त्यसैले त्यो अन्न मध्येको पनि सबभन्दा प्रमुख जौ। अब जौ हाम्रो कुनै पनि पर्व पूजाहरूमा जौ बिना त चल्दैन, यसैले त्यो जौलाई त्यत्रो महत्त्व दिएको छ। अब त्यो महत्त्व दिएको हुनाले जौको प्रसाद ग्रहण गर्ने, अब 9 दिनसम्म चाहिँ नि पूजाआजा देवी दुर्गा भवानीको पूजाआजा गर्दा, पूर्ण कलशको पूजाआजा गर्दा जमरा पनि स्थापना गरेर पूजा गरिन्छ। 9 दिनसम्म छोपेर राखिने हुनाले त्यो जौलाई उमारिन्छ र त्यसपछि त्यही जौलाई नै प्रसादको रूपमा ग्रहण गरिन्छ। अब एव संस्कृतमा एव भन्छन् त्यसलाई। अब त्यो एव भनेको चाहिँ प्राचीन अन्न मध्येको एउटा हो र फेरि पवित्र मध्येको एउटा हो, किनभने हाम्रो कुनै पनि पूजाआजामा चाहिन्छ। यसैले त्यो पूजाआजामा यो दसैँमा पनि चाहिँ नि जमरालाई नै स्थान दिएको छ। यद्यपि अब कतिपय जात जातिहरूमा चाहिँ नि त्यो जौको ठाउँमा मकै पनि राख्ने, अरू अन्न पनि राख्ने चलन छ, तर अधिकांशले चाहिँ नि जौलाई नै प्राथमिकता दिएका हुन्छन्। अब त्यो जौको चाहिँ नि अब अहिले वैज्ञानिकहरूले त्यसलाई चाहिँ नि अनेक रूपबाट अध्ययन अनुसन्धान गर्दै जाँदा जौमा जुन त्यसको चाहिँ नि गुण छ स्वास्थ्यलाई पनि चाहिँ नि राम्रो गर्ने। अब जस्तो चाहिँ अहिले भनौँ न बिरामीलाई के खानिदिने भन्यो भने ओट भन्छन्। अब ओट भने त्यही जौबाट बनेको। अब हामीले चाहिँ नि खालि टाउकोमा प्रसादको स्वरूपमा मात्रै लाएर बस्यौँ, अरूहरूले त्यसको चाहिँ नि महत्त्व, त्यसको चाहिँ नि गुणलाई चाहिँ नि जानेर त्यसलाई विविध रूपमा प्रयोग गरेर त्यसबाट अब आर्थिक उपलब्धि पनि गरिरहेका छन्। तर हामीलाई हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले, हाम्रो परम्पराले उहिलेदेखि नै ल है जमराको महत्त्व छ भन्ने कुरा त सिकाइसकेको रहेछ। अब यसैले त्यो जमराको चाहिँ नि स्वास्थ्यको दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट र अनि अर्को चाहिँ नि औषधीय गुण पनि त्यसमा भएको हुनाले जौलाई प्राधान्यता दिएको हो। र यसैले विजया दशमीमा हामी चाहिँ नि जौलाई प्रसादको रूपमा राख्छौँ। र अब कतिपय त फेरि त्यो दसैँको जुन जमरा छ त्यसलाई सुरक्षित पारेर अनि आउने तिहारमा पिँधेर भाइ दिदीभाइको बिचमा चाहिँ नि टिका लाउँदाखेरि त्यसकै हरियो पनि लाउने चलन हाम्रो नेपालमा छ। यसैले चाहिँ नि जौको अत्यधिक महत्त्वकै कारणले त्यसो भएको हो। बलि भनेको वास्तवमा बलि मात्रै शब्दको प्रयोग गऱ्यौँ भने त्यहाँ पशु आउँदैन। बलि भनेको चाहिँ नि त उपहार हो होइन, उपहार, भगवान्लाई उपहार दिने, त्यस अर्थमा बलिको चलन छ। अब बलि भनेको बलिदान, राष्ट्रको लागि बलिदान दिनु पर्यो भनेदेखि तयार हुनु पर्यो होइन। त्यस अर्थले चाहिँ नि राष्ट्रको लागि योगदान दिने, राष्ट्रको लागि बलिदान दिन पनि तम तयार रहने भन्ने अर्थमा आउँछ। अब त्यहाँ पशु भन्ने जुन जोडिन्छ यो चाहिँ नि फेरि यहाँले भनेको जस्तै अब शास्त्रमा, अब शास्त्र पनि कुन कुनलाई शास्त्र भन्ने अनगिन्ती शास्त्रहरू छन्। अब त्यो अनगिन्ती शास्त्रमा सात्विक विचार राख्नेहरूले, सात्विक भाव राख्नेहरूले त्यो अनगिन्ती शास्त्रबाट पनि राम्रा कुराहरूको सङ्ग्रह गरेर यो पशु बलि भनेको राम्रो होइन भन्ने अर्थ निकालेको छ होइन। किनभने कसैलाई मार्नु काट्नु त धर्म हुन सक्दैन। यदि कसैलाई मारेर काटेर धर्म भयो भने त फेरि पाप भनेको केलाई भन्ने होइन, पुण्य भनेको केलाई भन्ने। यसैले
त्यो अर्थले हाम्रो शास्त्रहरूमा फेरि सात्विकतालाई असाध्यै ठुलो प्रश्रय दिएको छ। किनभने यदि असल व्यक्ति कोही बन्न चाहने हो भने, यदि कसैले के अरू सबै समान रूपबाट म पनि बाँचौँ अरू पनि बाँचुन् भन्ने भावना देख्न चाहने हो भने र उदारचरितानां वसुधैव कुटुम्बको भावना राख्ने हो भने सबैप्रति समान व्यवहार, सबैप्रति समान भाव, समदृष्टि राख्नुपर्छ भनेर हाम्रै शास्त्रहरूले सिकाएका छन्। तर समाजमा फेरि एक थरी यस्तो मान्छे हुन्छन् कि राजसी सोच भएका, होइन, खाउँ पिउँ मोज गरौँ, त्यस्तै चाहिँ नि त्योलाई मारेर मेरो चाहिँ नि शक्तिलाई बढाउँछु भन्ने खालका सोच भएका पनि मान्छे हुन्छन्। अब त्यस्तो मान्छेहरूको लागि चाहिँ नि अब देवी भागवत जस्ताले, चण्डी जस्तोले फेरि त्यहाँ पूजाको प्रसङ्गमा पशु बलिका कुराहरू पनि आएका छन्। तर अब अहिले हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा आइपुग्दाखेरि चाहिँ नि देवी देवताको नाममा काटमार गर्नुलाई चाहिँ नि त्यति उपयुक्त भनेर भन्न मिल्दैन। त्यही भएर हुनाले अब यहाँहरूलाई थाहा छ होला, अब मैले त धेरै वर्ष अगाडिदेखि जुन बेलामा पशु बलि भनेको धर्म हो भन्ने समाज थियो, त्यो बेलामा यो धर्म होइन, यदि पशु बलि धर्म हो भने अधर्म भनेको के भन्ने सामाजिक अभियान सुरु गर्दै गर्दै जाँदाखेरि अब अहिले मलाई लाग्छ धेरैतिर एउटा बहसको विषय बन्यो। यो काटमार गर्नु त ठिक रहन्छ नि त, यो खानु हुँदो रहन्छ नि त भनेर धेरैले छोडेका छन्, होइन। अब देवी देवताले नै खाइराख्नु भएको भनेर हामी भन्छौँ भने वास्तवमा त्यहाँ देवी देवताले त खाएको छैन। यदि देवी देवताले खाइदिएको भएदेखि त त्यो दक्षिणकालीमा कसैले बोका लिएर गएको छ अथवा राँगो लिएर गएको छ, कुखुरा लिएर गएको छ, उहाँले खाइदिएको भएदेखि त अर्को पटकदेखि कसैले पनि चढाउँदैन थियो होला। गएको साल ल्याएर स्वात्तै खाइदिनु भयो, के चढाउनु भन्ने पर्थ्यो होला। वास्तवमा त्यो भगवानको बाहनामा मान्छेले आफूले खानलाई गरेको एउटा तौर तरिका मात्रै हो त्यो। अब जसले चाहिँ नि खाँदैन उसले दिनु हुँदैन। अब जस्तो म जन्मजात माछा मासु खान्न, शाकाहारी छु, म कहिले पनि अरूलाई चाहिँ नि त्यो काटमार गरेर चाहिँ धर्म हुन्छ, काटमार गरेर चाहिँ उन्नति हुन्छ भन्ने पक्षमा म छैन। अब त्यस्तै म जस्तो हजारौँ लाखौँ मान्छे छन्, नेपालमा मात्र पनि विश्वभरि नै छन्। अब एक थरी मान्छेहरूको चाहिँ नि अब द्वैत चरित्र, म बलि चाहिँ नि गर्दिनँ तर म खान्छु भन्ने खालका छन्। त्यो चाहिँ त्यो फेरि मिलेन। किनभने आफूले जे काम गर्दाखेरि आफ्नो आत्माले शान्ति पाउँदैन, आनन्द पाउँदैन, त्यस्तो काम अरूलाई गर्नुहुन्छ भनेर भन्नु त त्यो ठिक भएन। अब आफू चाहिँ खाइराख्ने अनि गर्नु यो देवी देवताले दिनुहुन्न भन्ने त त्यो ठिक भएन। अब फेरि एक थरी अर्को छन्, म चाहिँ नि खान्न तर खानु त्यो काट्नुहुन्छ भनेर भन्छु भन्ने पनि छन्, फेरि त्यो पनि ठिक भएन। यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा त आफूले आफूलाई सोध्ने हो। यदि मेरो बच्चा बच्ची अथवा मेरो चाहिँ नि केटाकेटीहरूलाई कसैले लिएर काटेर खान्छ भने म के भन्थेँ होला, त्यस्तै अर्काको छोराछोरी हामीले खाइरहेका छौँ, होइन, त्यो मान्छे खाने मान्छेहरूले। त्यो ठिक हो कि होइन भनेर आफूले आफूलाई सोध्ने वास्तवमा भन्ने हो भने। यसले गर्दाखेरि अब हाम्रो शास्त्रले पनि त्यसैले भएर परिसङ्ख्या विधि भन्छ। यसलाई बढाउनुतिर कतै नलाग्नु है, यसलाई घटाउँदै घटाउँदै जानुपर्छ भनेर परिसङ्ख्या विधि। अब जस्तो भनौँ न, परिसङ्ख्या विधि भनेको एकादशी व्रत। कमसेकम एकादशीको बेलामा, पूर्णिमाको बेलामा अथवा चाहिँ साउन महिनामा नखाइदियो भने भोलि उसले गएर छोड्छ कि भनेर त्यस्तो किसिमका व्रतहरू पनि हामी कहाँ छन्। त्यसलाई परिसङ्ख्या भन्छन्। त्यसलाई घटाउनेतिर जानुपर्छ। शास्त्रहरूले पनि यसलाई बढाउने होइन घटाउनेतिर भनेर मनुस्मृतिले पनि भनेको छ। यसले हामी के देख्छौँ भने अर्कालाई मार्नु, काट्नु, खानु यो कुनै पनि हालतमा उपयुक्त होइन। फेरि हामी देवी भागवतका उपासक, हामी भन्छौँ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो भनेर चाहिँ उहाँलाई आराधना पनि गर्छौँ। के भन्छौँ भने माता हजुर त सारा संसारको, सारा प्राणी मात्रको आमा हुनुहुन्छ भन्छौँ। अनि उनी आमाको अघिल्तिर लिएर त्यो सानो अबोध पशु पन्छीलाई लिएर काटिदिने, मारिदिने गर्नु कहाँसम्म बुद्धिमानी हुन्छ, कहाँसम्म उपयुक्त हुन्छ, त्यो अरूले भन्नुभन्दा पनि आफैले आफैलाई सोध्यो भने त्यसको जवाफ आउँछ जस्तो मलाई लाग्छ। केही हदसम्म होइन, म त भन्छु धेरै कम भएको छ। अब जस्तो यहाँलाई कतिको थाहा छ कुनै पहिला पहिला यो अभियान सुरु भन्दा अगाडि सडकमा अष्टमीमा नवमीमा यो सडकमा निक्लिन सकिँदैन थियो काठमाडौँको खास गरी। त्यस्तै गरी अब गाउँघरमा पनि हो। बाटो बाटोमा काटेको मारेको त्यो चाहिँ नि मोटर अघिल्तिर उभ्याएको छ, त्यहाँ के अरे त्यो कुखुरालाई बलि दिएछ, हाँसलाई दिएछ, अब सक्नेले फेरि बोकालाई काटिरहेका छन्। सडक रक्ताम्य हुन्थ्यो। अब आज हेरौँ,
आज चाहिँ नि हेरौँ सडकमा त्यो अवस्था छैन, नरिवल चढाउन थालेका छन्। अब त्यस्तै गरी भद्रकालीको मन्दिरदेखि लिएर गुहेश्वरी दक्षिण कालीतिर हेरौँ, त्यहाँ पनि अब कुनै बेला नरिवल भने के हो भन्ने जमाना थियो। अब अहिले सबैतिर नरिवलको चाहिँ नि चलन आयो। अब यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब निर्मूल पार्नको लागि चाहिँ त दुवैतिरबाट लाग्नुपर्छ। एउटा चाहिँ सरकारी पक्षबाट पनि लाग्नु पर्यो, लाग्नु पर्यो। हो, अब राज्य संयन्त्रले चाहिँ अब के गर्छ, अब जस्तो भनौँ नेपालमा नेपालीहरूको लागि गर्नुपर्ने धेरै काम छ, सुशासनको लागि होइन, सुख दिनको लागि, त्यस्तै गरी चाहिँ नि समुन्नतिको लागि। तर अब दसैँतिर हेर्नुहोस् त यहाँले देख्नुहुन्छ राज्यको संयन्त्र खाद्य संस्थान कहाँबाट भेडा र च्याङ्ग्रा ल्याउने भनेर बसिरहेको देखिन्छ। अब यो यस्तो काम पनि गर्नुहुन्छ राज्यले। यसैले पहिलो त राज्यले पनि प्रोत्साहन दिनु पर्यो। त्यसपछि अब दोस्रोमा चाहिँ नि जनताहरूले पनि त्यही अनुसारको चाहिँ नि विचार धारणा राख्दै जान्छन्। अब जस्तो अहिले राज्यले कसैले मासुको दोकान खोल्छु भन्यो भने उसलाई 5 लाख रुपियाँ चाहिँ सजिलैसँग पाउन सक्छ। अब त्यही अर्कोले चाहिँ म तरकारीको अथवा फलफुलको राख्छु भन्यो भने उसलाई पाउन गाह्रो छ। यसैले अब यहाँ त राज्यले प्रोत्साहन दिइरहेछ। अब किन प्रोत्साहन दिएको थाहा छैन। अब संसारमा जति पनि महामारीहरू छन्, अब अस्ति भर्खर गयो कोभिडदेखि लिएर जति पनि महामारी, सार्स भनौँ, स्वाइन फ्लू भनौँ, एभियन इन्फ्लुएन्जा भनौँ होइन, अनेक थरी चाहिँ म्याड काउ डिजिज भनौँ, जति पनि ठुला ठुला रोग आएका छन् माछा मासुकै कारणले आएका छन्। अब अहिले संसारमा जति पनि रोगको चाहिँ कारण हो त्यो माछा मासुकै खानपानको कारणले हो। थाहा छ, सबैलाई थाहा छ। तर त्यसलाई चाहिँ नि अब ट्याक्स आउँछ, त्यसबाट चाहिँ केही आउँछ भनेर चाहिँ नि राज्यले चाहिँ नि प्रोत्साहन दिइरहेको देखिन्छ। अब यो कुनै पनि हालतमा उपयुक्त होइन। अब हामी त के भन्छौँ भने राज्यले अब जस्तो चाहिँ नि सिंहदरबारभित्र काटमार गरिदिनु भएन, राष्ट्रपतिको भवनभित्र काटमार गरिदिनु भएन, प्रधानमन्त्रीको भवनभित्र काटमार गरिदिनु भएन, कुनै पनि सार्वजनिक भोजभतेरहरूमा सरकारी भोजभतेरहरूमा माछा मासुको परिकार नगरिदिउँ। अब कुरा हामी शान्तिको गर्छौँ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छौँ। त्यो शान्तिको कुरा सकिएको एकछिनपछि गएर खान जान्छौँ माछा मासु जाँड रक्छ होइन। यसैले यस्ता किसिमको यो द्वैत चरित्रबाट चाहिँ नि शान्ति आउँदैन। साँच्चै नै शान्ति ल्याउने हो, साँच्चै नै जनतालाई सुखशैल दिनु हो भने यस्ता कुराहरू हेर्दाखेरि सानो लाग्छ, तर यसभित्र अनेक मनोविज्ञानदेखि लिएर अनेक कुराहरू लुकेका हुन्छन्। यसलाई पनि विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब उहाँहरूको द्वैत चरित्र कसरी देखिन्छ भने अब बुद्धले परम्परादेखि चलिआएको धर्ममा संस्कृतिमा जुन किसिमको एउटा बलि प्रधान देखेर नै यो ठिक भएन भनेर उहाँ लाग्नुभयो। अब लाग्दाखेरि चाहिँ नि उहाँले यो सबभन्दा पहिला नि 5 पञ्चशीलको सिद्धान्त छ। त्यो पञ्चशीलको सिद्धान्तमा 1 नम्बरमै चाहिँ नि हिंसा गर्नुहुन्न भन्नुभएको छ, दोस्रो नम्बरमा चोरी गर्नुहुन्न होइन। राम्रो कुरा हो त्यो। अब हिंसा भनेको मन वचन कर्म, मनसा वाचा कर्मणा, तिनटै कुराको हिंसा गर्नुहुन्न भनेर उहाँले त्यस्तो राम्रो उपदेश दिनुभयो। तर अब उहाँहरूको चाहिँ नि शिष्य प्रशिष्यहरू थोरै मात्रै शिष्य प्रशिष्यहरू अहिले अहिंसक छन्। अब हुँदा चाहिँ बौद्ध धर्ममा अहिंसावादी बौद्ध समाज भनेर गठन गरेको देख्छु म नेपालमा। आफ्नो लागि भनेर कसैले काटेको छैन र बजारमा पाइन्छ भने त्यो ल्याएर खानुहुन्छ भन्ने उहाँहरूको भावना छ। भनेको त उहाँहरूले नखाइदिने हो भने त्यो पसलै खुल्दैन थियो, उहाँहरूकै कारणले खुलिया छ। तर उहाँहरू भन्नुहुन्छ हामीले काट भने होइन, राखेर छ, यो त चाहिँ तरकारी खा जस्तै त हो नि भन्ने छ विश्वभरि नै। तर अब मलाई लाग्छ गौतम बुद्धले त्यो भनेको थिएन, पञ्चशीलको सिद्धान्तभित्र पर्दैन, त्यो अष्टाङ्ग मार्गभित्र पर्दैन। 4 आर्य सत्य जस्ता चाहिँ आर्य सत्य, आर्य भनेको महान सत्य बताउने गौतम बुद्धले त्यसैले त्यस्तोलाई प्रोत्साहन दिएको चाहिँ नि हो भन्ने मलाई लाग्दैन। यसैले जसरी सनातन हिन्दू धर्मावलम्बीहरूमा अलमल छ, त्यस्तै गरी बौद्ध अब मा पनि चाहिँ नि म अलमल देख्छु। मात्र जैनहरूमा चाहिँ यस्तो अलमल देखिँदैन, किनभने उनीहरू एकदम निरामिष छन् होइन। अब अहिले त फेरि चाहिँ नि सनातन हिन्दू धर्म अन्तर्गत पनि विभिन्न सम्प्रदायहरू जन्मिँदैका छन्, जसले यो काटमार भनेको गलत हो भन्ने कुरालाई चाहिँ नि आफ्ना शिष्य प्रशिष्यहरूमा उहाँहरू चाहिँ नि त्यसलाई लागू गर्यो भने, त्यसमा अमल गर्यो भने, त्यसको अनुयायी बन्यो भनेदेखि जीवन सुध्रिन्छ भनेर अब जस्तो भनौँ पुराना परम्परादेखि आइरहेका श्री वैष्णवहरू होइन, वैष्णव सम्प्रदायहरू, कृष्ण प्रणामीहरू, त्यस्तै गरी चाहिँ नि यता ओम शान्तिहरू,
त्यस्तै गरी अब अहिलेका जति पनि साधु सन्त महात्माहरू अहिले समाजमा देखिराख्नु भएको छ, कसैले पनि यो काटमारलाई प्रोत्साहन दिएको मैले देखेको छैन। चाहे स्वामी रामदेवजी हुन्, चाहे चाहिँ यता अहिले चलेको रविशङ्करजी हुन्, कोही पनि त्यस्तै गरी सद्गुरु हुनुहुन्छ जो अहिले चाहिँ अलिकति विशेष रूपबाट परिचित हुनुहुन्छ, त्यस्ता पनि कुनै पनि साधु सन्त महात्माहरूले यो काटमारलाई चाहिँ प्रोत्साहन दिएको देखिँदैन। हुनु पनि अब हाम्रो वैदिक संस्कृतिमा पनि के हो भनेदेखि ईश्वर कहाँ बस्छ त भन्दाखेरि ईश्वर भनेको त प्राणी मात्रमा बस्छ। प्राणी भन्नासाथ सानो भूषणादेखि लिएर ब्रह्मासम्म त्यो हुन्छ। यसैले त्यस्तो बसेको जहाँ छ ऊ त मै जस्तो हो नि। त्यसैले मलाई चाहिने काट्दाखेरि दुख्छ भने उसलाई पनि दुख्छ, मलाई कसैले नमिठो बोल्दाखेरि मेरो चित्त दुख्छ भने उसलाई पनि दुख्छ। यसैले यस्तो गर्नुहुन्न भन्ने किसिमको चाहिने सिद्धान्त हाम्रो शास्त्रले दिइरहेको छ, सिकाइरहेको छ। कसैका चाहिँ फाप्दैन भन्ने चलन छ होइन। अब कुनै वखतमा कुनै दुर्घटना भयो अथवा घटना भयो, त्यसले गर्दा चाहिँ नि अब हामी कहाँ फाप्दैन भन्ने चलन पनि छ। अब कतिले जमरा राख्दैनन्, किन त भन्दा हो त्यसैले चाहिँ नि हामी कहाँ फाप्दैन भन्छन्। त्यस्तै अब नेवार समुदायमा चाहिँ नि त्यो कालो टिका लाउने चलन छ होइन। अब विभिन्न किसिमको हाम्रो संस्कृति छ। अब त्यसमा चाहिँ नि व्यक्ति विशेषमा घर घरमै पनि फरक हुनसक्छ। अब जस्तो भनौँ न अहिले नै दुर्घटना भयो, अब कतिजना मान्छे चाहिँ नि काठमाडौँमा दसैँको लागि भनेर आएको थियो होलान्, कतिजना बाहिर गएको थियो होलान्। दसैँमा यस्तो भयो हुनाले भइगयो, अब हामी अर्को पटकदेखि नमनाउने भन्ने पनि त सक्छन् नि, मान्छेको इच्छाको कुरा हो। त्यसले गर्दाखेरि अब यस्तो व्यक्ति व्यक्ति पछि त फरक फरक धारणा हुनसक्छ। तर समग्रमा भन्दाखेरि चाहिँ नि अब बडा दसैँको अत्यधिक महत्त्व छ। त्यसको महानतालाई बुझेर त्यसभित्र रहेको चाहिँ नि गुढ रहस्यलाई बुझेर आफूले आफूलाई जान्न, सिक्न र ज्ञान गर्न म अहिले यो संसारमा किन आएको थिएँ, मेरो लक्ष्य के होला, मेरो धर्म के होला, मैले चाहिँ नि आखिरमा यो 84 योनिपछि बल्ल बल्ल मनुष्य जीवन पाएको छु। यो मनुष्य जीवन पाउँदाखेरि चाहिँ नि मैले गर्ने काम के हो, मैले खालि मेरै लागि मात्रै, मेरै परिवारको लागि मात्रै गर्ने हो कि समाजको लागि पनि गर्ने हो कि राष्ट्रको लागि पनि गर्ने हो अथवा विश्वकै मानव समुदायको लागि गर्ने हो भन्ने त्यो महान लक्ष्य राखेर हामीले सोच्ने हो भनेदेखि यी सानातिना यी पशु बलिका कुरा, यी कुराहरू चाहिँ नि गौण बन्दै उसले चाहिँ नि यो त मैले राम्रो काम गरेको होइन रहेछ भनेर छोड्ने त्यो विचार, त्यो भावना आफसे आफ चाहिँ नि आउँदै जान थाल्छ। यसले गर्दाखेरि यसभित्र रहेको महानता बडा दशमीभित्रको, विजया दशमीभित्रको त्यो विजया दशमी भनेको त्यो खसी बोकालाई विजय गर्नको लागि त होइन नि त होइन। कुनै जमानामा त यो त विजया दशमी भनेको अब अहिले एउटा राज्यले अर्को राज्यमाथि लडाइँ झगडा गर्ने चलन गयो। अब एक दुई ठाउँमा कहीँ अहिले संसारमा हामी देखिरहेका छौँ, तर अब समग्रमा एसिया महाद्वीपमा त अब त्यो हरारै गइसक्यो। त्यस्तै नेपालमा पनि भारतमा पनि कुनै जमानामा यो विजया दशमी भनेको चाहिँ नि एक राज्यले अर्को राज्यलाई आक्रमण गर्नेको लागि साइतै लिन नपर्ने दिन विजया दशमी। यसले गर्दाखेरि अब त्यो किन त भन्दाखेरि अब राम र रावणको युद्धको कथा यसमा जोडिएको छ। त्यसले गर्दाखेरि पनि साइत लिनु पर्दैन भन्ने चलन हो। त्यसैले विजया दशमीमा कुनै जमानामा हाम्रो पुर्खाहरू लडाइँ भिडाइँ गर्थे, खुँडा खुकुरी होइन तरबार लिएर चाहिँ हिँड्थे, त्यसैले त्यसको पूजाआजा हुन्थ्यो। अब अहिले त खुँडा खुकुरी भने नै के हो मान्छेलाई धेरैलाई थाहा छैन। यसैले अब समयअनुसार परिवर्तन हुँदै जाँदो रहेछ। समयअनुसार परिवर्तन हुँदै जानु पनि पर्छ, किनभने पहिला जे थियो त्यही भएर बसिरह्यो भने त त्यो त पोखरी हुन्छ। त्यो पोखरी भनेको दुर्गन्धित हुन्छ। यसले गर्दाखेरि हामीले हाम्रा चाडपर्वहरूलाई त्यसरी समयअनुसार मिलाउँदै जाने, समयअनुसार त्यसमा मानवीय पक्षलाई समेट्दै जाने, त्यसभित्र भएका विकृत पक्षलाई हटाउँदै जाने र पहिला विकृत पक्ष भनेको आफूले थाहा पाउने, अनि समाज, राष्ट्र र विश्वमा त्यसका राम्रो पक्षहरूलाई लिएर गयौँ भने हाम्रो धर्म, हाम्रो संस्कृति युग युगसम्म जीवन्त रहन सक्छ। हाम्रो संस्कृति कहाँ सिक्ने त? पहिलो कुरा त घरबाट सिक्नु पर्यो। त्यो घरबाट सिक्ने भने पनि आमा बुवा, हजुरआमा, हजुरबुवाहरू हुन्। अब उनीहरूलाई नै त्यसबारेमा थाहा छैन भने सिक्ने कुरो भएन। अब हिजो हजुरबुवाहरूबाट हामीले सिक्न पाएनौँ भन्ने हुन्छ। अब त्यसको लागि त चाहिँ नि हाम्रो पाठ्य पुस्तकहरूमै पनि त्योसँग सम्बन्धित विषयहरू राख्दिने होइन। अनि कसैलाई चाहिँ नि मलाई दसैँको बारेमा अथवा हाम्रो चाडपर्वको बारेमा जान्न मन लाग्यो भनेदेखि कहीँ पढ्न जान पाउने, सिक्न जान पाउने, 1 महिने तालिम, 2 महिने तालिम अथवा 6 महिने तालिम, अथवा सरकारले पनि हाम्रो संस्कृतिको विषयमा पढ्नेहरूलाई चाहिँ नि यति नम्बर पाइन्छ, प्रमोसनको हुँदाखेरि यति नम्बर जोडिन्छ
भन्यो भनेदेखि मान्छेहरू पढ्न जान्छन्, त्यसले रोजगारी पनि बढ्छ। अब आज बेरोजगारी भयौँ भनेर हामी विदेशमा भाँडा बन्द गइरहेका छन् हाम्रो नेपालीहरू, होइन? अब चाहिने नचाहिने काम गर्न गइरहेका छन्। यहाँ रोजगारीका विभिन्न अवसरहरू जुटाउन सकिन्छ। अब जस्तो यिनी संस्कृतिका विषयहरू, हाम्रो जीवनसँग जोडिएका संस्कृतिका पक्षहरू पढ्न पाउने। अब हाम्रो चाहिँ जति पनि सहरहरू छन् त्यो ठाउँमा चाहिँ इन्स्टिच्युटहरू खोलुन्, त्यो ठाउँमा स्कुलहरू खोलुन्, त्यो ठाउँमा चाहिँ पढ्न पाउने तालिम केन्द्रहरू हुन्, त्यसमा चाहिँ जमरा कसरी उमार्ने भन्ने शिक्षा होस्, होइन? अब अहिले केटाकेटीहरूलाई सोध्यो भने जमरा भने कसरी उमारिन्छ भने कसैलाई पनि थाहा छैन। त्यसलाई राम्रो कसरी उमार्न सकिन्छ, अब त्यसको बारेमा मिडियामा प्रचार प्रसार हुने, त्यसको बारेमा महत्त्वको बारेमा प्रचार प्रसार हुने, त्यसको अनुसन्धान हुने, यसरी हामी जान सक्यौँ भने अनि हाम्रो चाडपर्वको महत्त्व बुझिँदै जाइन्थ्यो। अब अहिले त्यो छैन। त्यो नभएको हुनाले अब मान्छेहरूमा चाहिँ अलमल पनि छ, अनि मान्छेहरूमा चाहिँ जति बुझ्नुपर्ने त्यो नबुझेको अवस्था पनि छ। अब यो भनेको चाहिँ देशकै लागि ठिक हुँदैन, किनभने धर्म, संस्कृति, इतिहास, भूगोल कुनै देशको चाहिँ मासिँदै गयो भने त्यो देशको चाहिँ अस्तित्व जोगाउनलाई गाह्रो पर्छ। यो कुरालाई चाहिँ अब राज्य शासनमा रहनेहरूले र साथसाथै अब देशको लागि केही नेतृत्व गर्छु भनेर हिँड्नेहरूले पनि बुझिदिनुपर्छ। अब हामी कहाँ त्यो चाहिँ सधैँ के भयो भने सधैँ आलोचना गरेर बस्यौँ, त्यसभित्रको विकृतिलाई सुधार गर्नतिर हामी लाएनौँ। यो नराम्रो, यो नराम्रो, यो नराम्रो भन्यौँ। त्यो नराम्रो कुरालाई हटाएर राम्रो कुरा बढाउनेतिर चाहिँ हाम्रो राज्य व्यवस्था कहिले पनि लागेन। त्यसको लागि चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब म विभिन्न किसिमको कामहरूमा छु। अब मैले अघि नै भने नि यो मनुष्य जीवन भनेको त अत्यन्त महत्त्वपूर्ण हो। अब मेरो आफ्नो विषय त पढ्ने पढाउने हो। अब अहिले अवकाश प्राप्त छ। अब यो बेलामा के गर्ने त? यो हातखुट्टा चलुन्जेलसम्म त केही न केही राम्रो काम गर्नुपर्छ भनेर समाजसेवाको क्षेत्रमा अब जस्तो मठ मन्दिरको संरक्षण सम्वर्धन यहाँले देखिरहनु भएको छ होला, 32 पुतलीको राम मन्दिर, त्यस्तै अर्घाखाँचीको परशुरामेश्वर मन्दिरको अब कुन अवस्था थियो त्यो बेलामा। अब अहिले यहाँले देख्नुभयो भने एउटा पर्यटकीय क्षेत्र बनेको छ, होइन? अब 32 पुतलीको राम मन्दिर नेपालको सफा सुग्घर मन्दिर मध्येको एउटा बनाउन सफल भयो 32 वर्षको प्रयासपछि। त्यस्तै गरिकन पशुपन्छीहरूको कल्याणको लागि पशुपन्छीप्रति निर्दयता रोकाट समाज जुन बेलामा नेपालमा संस्थागत रूपबाट पशुपन्छीको लागि कुनै संस्था नै थिएन, त्यो बेलामा 48 सालमा हामीले स्थापना गऱ्यौँ। अब अहिले कमसेकम यो दुखी कुकुर, गाई, बस्तु, बिराला, बाँदरहरूको सेवा गरेर बसिरहेको छ, होइन? त्यस्तै गरी मानव सेवाको लागि सडकमा मान्छे यत्तिकै अल्पत्र छन्, उनीहरूलाई के गर्ने त भन्दाखेरि सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने एउटा संस्था, साँचो जीवन निर्माण अभियान भन्ने स्थापना गरेर त्यसकै माध्यमबाट त्यसकै अन्तर्गतमा यहाँले सुनिरहनु भएको होला मानव सेवा आश्रम। मानव सेवा आश्रमको स्रष्टा द्रष्टा जे भनौँ त्यो बनेर चाहिँ नि त्यसको प्रमुख संरक्षक भएर अहिले देशभर करिब करिब 26 ठाउँमा आश्रम स्थापना भएको छ। त्यस्तै गरिकन 16 जिल्ला कभर गर्छ। त्यसले आफ्नै 12वटा जति ठाउँमा घरहरू बनिसकेको छ। अहिले करिब करिब हरेक दिन 1600 देखि 1700 मान्छेहरूले चाहिँ नि त्यहाँ बिहानदेखि बेलुकाको भोजन पाउँछन्, औषधि उपचार हुन्छ। राज्यले गर्नुपर्ने काम, नगरपालिकाले गर्नुपर्ने काम मानव सेवा आश्रमको माध्यमबाट नेपालमा अहिले भइरहेको छ। अब त्यो काममा पनि संलग्न हुन पाएको छु। लगायत अब पुस्तक पुस्तिकाहरू, अब अहिले भनौँ न गुठीको विषयमा नेपालमा गुठीको बारेमा, गुठीको यत्रो महत्त्व छ तर गुठीको बारेमा अध्ययन अनुसन्धान मैले अघि नै भने सरकारको ध्यान पुगिरहेको छैन। सरकारले सधैँ नै गुठी भनेको जग्गा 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 भनेर सम्झिरहेको थियो। अब मैले भने यो गुठी जग्गा मात्र होइन है, यो त सम्पदा हो। किनभने यसभित्र मठ मन्दिरको संरक्षण सम्वर्धन गर्ने क्षमता छ र हाम्रा पुर्खाहरूले राज्यलाई कुनै पनि दुःख नदिने गरिकन उनीहरूले राखेको चाहिँ जिउनीबाट, जिउनी भनेको जग्गा जमिन, त्यसको आम्दानीबाट मठ मन्दिर पनि चल्ने, त्यहाँका पुजारी र रैरकमीदेखि लिएर सबैलाई काम गरे बापतमा केही पाउने पनि गरेर रोजगारीको सिर्जना र अर्को चाहिँ फेरि अनेकतामा एकता। एउटा मन्दिरमा राखेको गुठीमा त्यहाँ विभिन्न जात जातिका मान्छेहरू संलग्न हुन्छन् र उनीहरूको उद्देश्य के हुन्छ भने यो मन्दिरको काम राम्रो गर्ने, यहाँको जात्रा मात्रा राम्रो गर्ने, यसलाई चाहिँ भव्यसँग चाहिँ सुरक्षित गरेर राख्ने भन्ने जुन त्यो एउटा भावना र धारणा छ, त्योलाई एकदम पक्का बनाउनुको लागि, त्यसलाई एउटा सुदृढ बनाउनुको लागि जुन एउटा व्यवस्था गर्दै अब त्यो गुठी भन्ने, अब त्यो भनेको एउटा सामाजिक पुँजी हो नेपालको लागि। अब त्यो सामाजिक पुँजी विश्वकै लागि अनौठो छ।
अब हुन त बेलायत अमेरिकामा कतिपय विश्वविद्यालयहरू 12औं 13औं शताब्दीपछि इन्डाउमेन्ट सिस्टमबाट हाम्रै गुठी जस्तै चलनबाट चलेका छन्। तर हामी कहाँ त 5औं 6औं शताब्दीदेखि नै गुठीको एउटा चाहिँ प्रौढ रूप पाइन्छ। त्योभन्दा अगाडिदेखि कहिलेदेखि चल्या होला थाहा छैन हामीलाई, तर 5औं शताब्दीमा आइपुग्दाखेरि त त्यो त एउटा प्रौढ रूपमा चाँगुनारायणको चाहिँ नि मानदेव प्रथमको 522 को विक्रम सम्वत 522 को अभिलेखमा पाइन्छ। यसैले गुठी भनेको चाहिँ नि हाम्रो जनजीवनमा भिजेको एउटा चाहिँ नि अत्यन्त सुदृढ र कुनै कुरालाई बलियो बनाउनु पर्यो, कुनै कुरालाई दिगो गराएर चाहिँ नि चलाउनु पर्यो भने गुठी राख्ने भन्ने जुन एउटा भावना धारणा छ त्यसकै माध्यमबाट चलिरहेको हो। तर अब सरकारले त्यसलाई बुझ्न सकेन। सम्पदा हो मुख्यतः, त्यो सम्पदाको जिउनीको लागि राखेको चाहिँ जग्गा हो। यसैले त्यो जग्गा भनेर हामीले मास्त्यौँ भने हाम्रो सम्पदा मूर्त अमूर्त सम्पदा खतम हुन्छ। त्यसैले मूर्त अमूर्त सम्पदालाई जोगाउने हो भनेदेखि गुठीलाई जोगाउनुपर्छ। गुठीलाई चाहिँ नि अब हिजो मासिसकेको गुठीलाई पनि कसरी जोगाउने, अब बाँकी भएको गुठीलाई पनि कसरी जोगाउने, त्यसरी चाहिँ हामी जान सक्यौँ भनेदेखि अब त्यसको उपाय छन्, नभएको होइन, प्रशस्त छन्। तर अब सरकार आउनु पर्यो, ल हामीलाई सिकाइदेऊ भन्न आउनु पर्यो। त्यसपछि चाहिँ नि त्यससँग सम्बन्धित व्यक्तिहरू बसेर चाहिँ नि ल यो गऱ्यौँ भने गुठी जोगिन्छ भन्न सकिन्छ। तर अब हामी कहाँ सरकार भनेको कस्तो छ भने सरकारको कान छ सुन्दैन, आँखा छ देख्दैन, मुख छ बोल्दैन। अनि त्यो एउटा चाहिँ नि के भन्ने, अब त्यो के पनि नबोल्ने सरकारसँग चाहिँ नि के आशा गर्ने, त्यस्तो पनि कहिले कहिले देखिरहेको छ। यो त अबेला भइसक्यो, धेरै अगाडि गर्नु पर्थ्यो। किनभने विक्रम सम्वत 1910 को श्रीपाद सुरेन्द्र विक्रम शाह अथवा प्रधानमन्त्री जङ्गबहादुर भएको वखतमा मुलुकी ऐन बन्यो। त्यो मुलुकी ऐनमै चाहिँ नि गुठीको परिभाषा छ। त्यहाँ के परिभाषा छ भने गुठी भनेको देवताको लागि छोडेको सम्पत्ति, त्यो निजी हुँदैन, त्यो सार्वजनिक हुन्छ, त्यो गुठी हुन्छ, देवस्व हुन्छ। त्यो देवस्वलाई मास्न पाइँदैन भनेर उहिले भनिदिया छ। भनेको चाहिँ नि निजी गुठी पनि देवस्व हो। तर अब त्यो 1910 ले भनेको कानुनलाई चाहिँ नि मान्ने कोही पनि भएन। 2021 सालमा गुठी संस्थान जन्मियो, राजगुठीको लागि जन्मियो, छुट गुठी निज गुठीको लागि के पनि भएन। अनि निजी गुठीहरू चाहिँ नि पनि देवस्व है भनेर भन्दै पनि त्यसलाई मास्न थालियो। कहिले जग्गा सट्टापट्टाको नाउँमा, यहाँको अमूल्य जग्गा छ काठमाडौँको, त्यसलाई सट्टापट्टा दियो कहाँको त भन्दा नाङ्गलीभिरको बाँदर नाच्ने जग्गा होइन। असनको राम्रो जग्गा चाहिँ गुठीको छ, त्यसलाई चाहिँ करोडौँ रुपियाँमा बेच्यो। अनि 2-4 लाखको चाहिँ कहाँ किन्यो त भन्दा 5 कालको भिरमा। अब यसरी चाहिँ नि खतम पारियो। अब त्यो चाहिँ नि 41 सालमा गुठी ऐनमा संशोधन भएर त्यो रैतानी भन्ने जुन आयो नि, अब रैतानी भन्ने आएको थियो गुठी अधीनस्थ जग्गाको लागि मात्रै। तर यहाँ के भइदियो भने गुठी संस्थानले त गर्छ भने हामी किन नगर्ने भनेर प्रतिस्पर्धा चल्यो। अब त्यो प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ नि विभिन्न कार्यकारी आदेशहरूबाट कहिले मन्त्रीले आदेश गरिदिने, कहिले चाहिँ नि महानिर्देशकले आदेश गरिदिने, गर्दै चाहिँ नि हाम्रा गुठीका जग्गा जमिनहरू निजी गुठीका, छुट गुठीका, अब राजगुठीका पनि ती समाप्तिको बाटोतिर चाहिँ नि गइरहेका छन्। तिनीहरूलाई जोगाएनौँ भने हाम्रो मठ मन्दिरहरूलाई जोगाउन सकिँदैन, हाम्रो संस्कृतिलाई जोगाउन सकिँदैन, हाम्रो देशलाई पनि वास्तवमा भन्यो भने गाह्रो हुन्छ। किनभने जब संस्कृति नै छैन भने अनि बिना संस्कृतिको त देश हुँदैन। अब हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि जति गर्नुपर्ने थियो त्यो भएन होइन, किनभने त्यतिखेर बजेट भएन। अब मन थियो होला, त्यसलाई चाहिँ नि कार्यरूपमा गर्नको लागि पैसा थिएन। अब अहिले चाहिँ नि जेन तेन प्रकारेण ऋण गरेर हुन्छ कि विप्रेसनहरू आएर हुन्छ कि छ, बजेट छ, तर मन छैन। अनि फेरि संविधानमा धर्मनिरपेक्ष भनेर राखिदिएको छ। अब धर्मनिरपेक्ष भनेको धेरैले के बुझेका छन् भने धर्मको लागि हामीले काम गर्नुहुन्न भन्ने बुझे। अब सरकारको चाहिँ नि कुरा सुन्दाखेरि धर्मनिरपेक्ष भनेको समानताको व्यवहार गर्न खोज्या भनेर एकातिर भन्छ। अब अफिसमा गएर चाहिँ नि कुनै मठ मन्दिरको लागि लाउन, मेरो मठ मन्दिर त भत्किन लाग्यो, बिग्रिन लाग्यो, यसलाई केही सहयोग गर्नु पर्यो भन्यो भने उनीहरू के भन्छन् भने अब धर्मनिरपेक्ष छौँ, हामीले गर्न मिल्छ र भन्ने जस्तो छ। तर उनीहरू त मलाई लाग्छ गल्तीमा छन्। हाम्रो आधार धर्म संस्कृति भनेको त नेपालको आधार हो। त्यो नेपालको आधारलाई नै चाहिँ नि मास्नको लागि त संविधानले भने होइन।
यसैले त्यो धर्मनिरपेक्ष भन्ने शब्दले पनि मान्छेमा अल्मल्याछ। अब त्यसले गर्दाखेरि चाहिँ नि अल्मलिरहेछन्। उनीहरू चाहिँ नि प्रत्यक्ष रूपबाट सिधा रूपबाट सजिलो रूपबाट सहयोग गर्न चाहिँ तयार छैनन्। अब कुनै चाहिँ सम्बन्धको कारणले कुनै कारणले चाहिँ कसैले पाएदेखि बाहेक नभएदेखि चाहिँ मठ मन्दिरहरूको संरक्षण सम्वर्धन गर्नलाई असाध्य गाह्रो भइरहेको छ। अब मलाई त के लाग्छ भने यदि हामीले समयमै यसमा विचार गरेनौँ भने हाम्रा मठ मन्दिरहरू चाहिँ नि त्यो व्यवहारिस बन्ने अवस्था चाहिँ झन्झन बढ्दै गइरहेको छ। अब अहिले भन्नलाई त हामी स्थानीय सरकार भन्छौँ, प्रदेश सरकार भन्छौँ, सङ्घीय सरकार भन्छौँ। अब त्यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारलाई पनि स्तरको आधारमा होइन, स्थानीय महत्त्वको मठ मन्दिरहरू छ भने स्थानीय सरकारलाई हेर्नलाई बजेट सजेट दिउँ, त्यसबाट चाहिँ नि एउटा समितिहरू बनाएर चलुन्, त्यसले पनि त संरक्षण सम्वर्धन गर्न सकिन्छ। त्यस्तै प्रदेशमा गर्न सकिन्छ, सङ्घमा गर्न सकिन्छ। अन्तर्राष्ट्रिय महत्त्वको, राष्ट्रिय महत्त्वको मठ मन्दिरहरू अब जस्तो पशुपतिनाथ, लुम्बिनी जस्तालाई चाहिँ नि सङ्घ सरकारले हेर्ने र त्यसको लागि पनि चाहिँ अब छ पशुपति क्षेत्र विकास कोष छ, लुम्बिनी विकास कोष छ। तर अब त्यहाँ भएको ऐनहरू कस्तो छ भने काम गर्न खोज्दा काम गर्न सकिने किसिमको छैन। त्यसलाई पनि सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। त्यो समयअनुसार संशोधन परिमार्जन गर्दै गएर चाहिँ नि साँच्चै नै केही काम सरकारको तर्फबाट अब सहयोग गरिदिने हो। अब हुन त बजेट केही न केही विकास निर्माणको लागि सरकारले दिइरहेको छ, तर त्यसमा पनि चाहिँ नि सबै जनताहरूको पनि त्यत्तिकै सहभागिता रहने, सरकारको पनि रहने र त्यसपछि चाहिँ नि त्यहाँ दान दक्षिणा गर्नलाई पनि मान्छेहरूलाई अब ट्याक्स दिएको दक्षिणा के अरे कुनै मठ मन्दिरको लागि चाहिँ सहयोग गरेको छ 5 लाख 10 लाख कुनै व्यक्तिले गर्यो भने त्यस्तोमा पैसा नलाग्ने, ट्याक्स नलाग्ने गरिदियो भनेदेखि त मान्छेले दिन थाल्छन्। अनि त्यसरी व्यक्तिगत रूपबाट पनि पैसा जम्मा हुन थालेपछि त मठ मन्दिरहरूले अब जस्तो भनौँ पशुपतिनाथको मन्दिर छ, पशुपति क्षेत्र विकास कोष छ, त्यसमा कुनै मान्छेले धनीमानी व्यक्तिले पुगिसरी आउने मान्छेले म 10 लाख दिन्छु भन्यो भने दिन सकोस्। तर त्यो 10 लाख दिएकोमा फेरि ट्याक्स लिन्छ सरकारले। कतिपय मान्छेहरूको भावना के हुन्छ भने ट्याक्स नलिदियोस्, हामी दिन्छौँ भन्ने छ। त्यसैले त्यस अनुसारको पनि ऐन कानुन बनाउँदै हामी गयौँ, सुधार गर्दै गयौँ भने मलाई लाग्छ नेपालका मठ मन्दिरहरूमा सामान्य जनस्तरको पनि सहयोग बढ्दै जान थाल्छ। र त्यसपछि चाहिँ नि अब कतिपय मठ मन्दिरहरूको जिम्मा अब जस्तो भनौँ यहाँ विभिन्न कर्पोरेट हाउस छन्। अब स्थानीय स्तरमा कतिपय मठ मन्दिरहरू, गुम्बा बिहारहरू भत्ती बिग्रिरहेका छन्। त्यस्तोमा त्यो कर्पोरेट हाउसले 5 वर्षको लागि म सञ्चालन गरिदिन्छु, यसको मर्मत सम्भारदेखि लिएर सबै म गरिदिन्छु भन्यो भने त्यस्तो दिन सक्ने व्यवस्था पनि अब हुनु पर्यो। अब जस्तो यस्ता कुराहरू अब अहिले विदेशमा जापानतिर हेऱ्यौँ भने, त्यस्तै गरिकन अरू मुलुकहरूमा हेऱ्यौँ भने त्यस्तो चाहिँ नि त्यो किसिमको धारणाअनुसार चलेको पाइन्छ। अब हामीले पनि चाहिँ नि सरकारले मात्रै लोन नलिने हो भने यसरी विकेन्द्रीकरणको स्थितिमा पनि हामी जानु पर्छ। त्यसरी गयौँ भने मलाई लाग्छ राम्रो हुन्छ। 2-4वटा मठ मन्दिरहरूलाई सामान्य दिनलाई छ, त्यो कनिका छरेको जस्तो छ नि। अब त्यहाँ चाहिन्छ चाहिँ नि 5 करोड, अब त्यहाँ दिएको छ 5 लाख, त्यसले त केही हुनेवालै छैन। दिस भन्ने मात्रै हो। त्यसैले अब समग्रमा सोच्नुपर्ने हुन्छ। पुरातत्व विभाग छ संस्कृति मन्त्रालयमा, धेरै जसो मठ मन्दिरहरू छन् गुठी संस्थान अन्तर्गत भूमि सुधार मन्त्रालयमा। त्यसैले त्यो नै मिलिरहेको छैन, त्यसलाई एकरूपता ल्याउनु पर्यो। र अझ साँच्चै भन्ने हो भने संस्कृति मन्त्रालय अलग्गै बनाएर त्यो संस्कृति मन्त्रालय अन्तर्गत चाहिँ नि हाम्रा मठ मन्दिर, गुम्बा बिहार, मूर्त अमूर्त सम्पदाहरूलाई हेर्ने र त्यसलाई चाहिँ नि सहयोग गर्ने किसिमले चाहिँ अगाडि बढ्न सक्यौँ भने केही होला भन्ने आशा गर्न सकिन्छ।